4.5 भन्दा तल मुद्रास्फीति थियो, उहाँले 6% मुद्रास्फीतिको लक्ष्य राख्नुभएको छ भन्दाखेरि महँगी बढ्छ भन्ने कुरा आफै सरकारले स्वीकार गरेका छन्। बजेटले पनि विकास निर्माणमा कति सहयोगी बन्छ यो बजेट भनेर हेर्नुपर्ने हुन्छ। वास्तवमा कर्मचारीहरूको तलब बढेको छ, ज्येष्ठ नागरिकहरूको भत्ता पनि 1,000 बढाइदिएको छ, यसमा त्यो पक्षलाई अवश्य पनि खुसी गर्यो होला र यो हामीले पनि सकारात्मक यसलाई मान्नु नै पर्ने हुन्छ। तर यसको प्रभाव कहाँ पर्छ भन्दा महँगाईतिर तत्कालै प्रभाव पर्ने भयो, यसलाई नियन्त्रणको कुनै बोल्न सकिएको छैन। अहिले पनि बढिसकेका छ भने यसले अलि बढाउने एउटा खतरा भइरहेको छ र यो त्यसरी वितरणमुखी कार्यक्रमभन्दा पनि बढी प्राथमिकता दिनुपर्ने कार्य भनेको पुँजीगत खर्च बढाउने कुनै नयाँ योजना दिन सकिएको छैन, विश्वास गर्ने आधार देखिएको छैन। यस वर्ष पनि जति कृषिको क्षेत्रमा जे बोलिएको थियो नि, भाषा हेर्ने भने जस्ता हो त्यस्तै हामी देखिरहेको छौँ। विगतको बजेट भाषणलाई अहिले हेर्दा भाषामा केही परिवर्तन भएन भने कार्यक्रममा पनि देखिएन। त्यस कारणले कृषि क्षेत्रको उत्पादन बढाउने कुरा यो वर्ष हामी यति आयातलाई प्रतिस्थापन गर्छौँ, आयात यति घटाउँछौँ भन्ने ढङ्गको वार्षिक टार्जेट जुन पर्दथ्यो त्यसरी आउन सकेन, परम्परागत ढङ्गले आइरहेका यसरी देखिरहेका छ। एक दोस्रो कुरा, विकास खर्चमा हामी धेरै कमजोर छौँ, हाम्रो क्षमता विकास खर्च गर्ने क्षमता नै भएन। यसपालि पनि हामीले यसलाई यदि कुनै क्षमता विकासको कार्यक्रम भरपर्दो ढङ्गले दिन सकिएको अवस्था छैन। यदि त्यसै रह्यो भने वर्षको अन्तमा फेरि यसले मुलुकको समृद्धिमा ठुलो योगदान दिन्छ भन्ने आधार दिन सकेन, यस कारणले यसलाई परम्परागत ढङ्गले नै आएको भनेर सोच्नुपर्छ। यसले कुनै नयाँ उत्साह नयाँ भरोसा जगाउने ढङ्गले समृद्धिमा मुलुकको समृद्धि र विकासमा कुनै आधार दिन सकेका छैन। जस्तो भौतिक पूर्वाधार, रेलवे, फास्ट्याग जस्ता अब त्यही मैले राख्छु, यिनीहरूले यो आधारसहित आएनन् एउटा कुरा। दोस्रो कुरा, हामीले यो देखाउनका लागि नाराका लागि दिने रेलका कुराहरू वास्तवमा धेरै ठुलो प्राथमिकताको विषय होइनन् भन्ने हामीलाई लाग्छ। प्राथमिकता कहाँ हो? आधारभूत आवश्यकताहरू पुरा गर्ने, त्यो पनि आधारभूत क्षेत्रहरू हाम्रो ग्रामीण क्षेत्र स्थानीय तहमा व्यापक रूपले हाम्रो यातायात र सिँचाइ र शिक्षा स्वास्थ्यमा लगाउनु पर्ने लगानीमा प्राथमिकताका साथ अझ बढ्नु पर्दथ्यो। प्राथमिकतामा रेलका कुरा र जहाजका कुराहरूले जनतालाई, दुर्गम क्षेत्रका जनतालाई खास गरी गिज्याउने कुरा हुन्छ, त्यस कारण उनीहरूको आधारभूत आवश्यकतामा योभन्दा अझ बढी प्राथमिकता दिनुपर्दथ्यो भन्ने अहिले पनि हामीलाई लागेको छ। जस्तो निर्वाचन क्षेत्रको विकासको लागि 6 करोड भनेर बतायो, त्यसबाट चाहिँ प्रतिशत अब यो पनि मलाई के लाग्छ भने सांसदहरूलाई खुसी गर्ने कुरा चाहिँ हो। र अर्को कुरा के पनि हो भने यसलाई यदि सदुपयोग गऱ्यौँ भने, यसको उपयोग गर्न सक्यौँ भने, यो पनि आखिर जाने त विकास क्षेत्रमै जाने हो, ग्रामीण क्षेत्रमै जाने हो, तर त्यसको कार्यान्वयन विगतमा ठिक भइरहेको छैन। त्यसकारण यो एउटा त यसको छनौटमा पनि संस्थागत रूपले छनौट हुनुपर्छ, व्यक्तिगत रूपले होइन, र यसको कार्यान्वयन स्थानीय तहमा संस्थागत रूपमा कार्यान्वयनमा जान दिनुपर्छ र कार्यान्वयनको तहमा उपभोक्ता समिति बनाउनेमा पनि सांसदहरू आफै इन्भल्भ भएर तोक्न थाल्छन्, यसले दुरुपयोगको सम्भावना हुन्छ, यसलाई सदुपयोग गर्नेतिर लाग्नुपर्छ, अनि मात्रै यसको केही परिणाम हामीले देख्न सक्छौँ विकासको पक्षमा। बजेटले आन्तरिक उत्पादन र आन्तरिक स्रोत परिचालन र आन्तरिक उत्पादनलाई महत्त्व दिने जुन कुरा गरेको छ त्यसले राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान ल्याउन सक्दछ। त्यसबाहेक अरू कतिपय कुराहरू, विगतमा हामीले अगाडि सारेका आयोजनाहरू योजनाहरूलाई पूर्णता दिनुपर्ने चुनौती त्यहाँ रहेको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्ने चुनौती छ। अब आगामी वर्षमा त्यसलाई हामी कति कार्यान्वयन गर्न सक्छौँ त्यसले यो बजेटको सफलता निर्भर हुन्छ। पछाडि परेको क्षेत्र विशेष कर्णाली सुदूरपश्चिममा क्षतिपूर्तिसहित बजेट चाहिन्छ भनेर तपाईँ लबिङ गर्दै हुनुहुन्थ्यो, आयो बजेट त्यस्तो होइन, त्यसको त टिप्पणी गर्नुपर्छ। जस्तो पश्चिम सेतीको बारेमा त्यसलाई अगाडि बढाउने कुनै ठोस कुरा आएको छैन, सेती लोकमार्गको नामै उच्चारण भएन, कता हरायो, कर्णाली राजमार्गलाई सुदृढ बनाउने कुरै छैन, र कतिपय देशका यसरी पछाडि परिएका र आर्थिक विकासको दृष्टिकोणले अगाडि जानुपर्ने क्षेत्रहरूको बारेमा त्यो त टिप्पणी गर्न लागेको छ। यसले खास गरी केही खास वर्गमाथि, खास समुदायमाथि यसले लक्षित गरेका छ बजेटले। पहिलो, वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई 2-3 हजार रुपियाँ पुर्याएर उनीहरूको भावनालाई समेट्ने कोसिस गरेका छ। दोस्रो, यसले कर्मचारीहरूलाई
तलब वृद्धि गरेर नन ग्याजेटेडलाई 20%, गजेटेडहरूलाई 18%को हिसाबले त्यो काम गरेको छ। तेस्रो, यसले निर्वाचन क्षेत्रमा रकम बढाएर 4-6 करोड बनाएर निर्वाचन क्षेत्रलाई एउटा सन्तुलित विकास गर्नको लागि यसले थप एउटा चाहिँ के भने रकम विनियोजन गरेका छ। चौथो, यसले के गरेको छ भन्दा ठुला केही महत्त्वपूर्ण आयोजनाहरू यसै वर्ष सक्छु भनेर केही थप बजेटहरू चाहिँ अलिक मोटो रकम राखेको हुन्छ। जस्तो उदाहरणको लागि मुखी हो बजेट, म त्यो पनि भन्छु, र जस्तो मान्नुहोस् 15 अरब रुपियाँ फास्ट्र्याकलाई छुट्याएको छ, त्यसै गरी 8 अरब रुपियाँ पोखरा एयरपोर्टलाई छुट्याएको छ, 3 अरब रुपियाँ चाहिँ भैरव एयरपोर्टलाई छुट्याएको छ, र ती योजनाहरू चाहिँ छिटो सक्छु भनेर चाहिँ प्राथमिकता चाहिँ दिएको छ। अब तपाईँले भन्नुभएको कुरामा बजेट धेरैतिर चाहिँ के भने छरिएको पनि छ, सत्य कुरा हो कि धेरै आयोजनाहरू यस वर्ष थपिएका छन्। यसले गर्दा स्रोतहरू चाहिँ विभिन्न तर्फ छरिने र परिणाम कम आउँछ कि भन्ने कुराको क्रिया कार्यान्वयन गर्न कठिन हुन्छ कि भन्ने चुनौती पनि छ। तर यसलाई अझ स्पेसिफाइड ढङ्गले अघि मैले भनेका जस्ता योजनाहरूलाई सक्ने गरी चाहिँ अगाडि बढाउने र आर्थिक वर्ष यो वर्ष अब चालु आउने वर्षमा चाहिँ 8.5% ग्रोथमा जाने जो कुराको सङ्कल्प गरेका छ त्यसतर्फ जानको लागि यसमा पनि सम्पन्न हुने योजनामा बढी केन्द्रित भएर गयो भनेदेखि मलाई लाग्छ त्यो परिणाम प्राप्त हुन्छ। सांसददेखि कर्मचारी र वृद्ध भत्तालाई फकाउन खोज्दा कतै देशको अर्थतन्त्र ढङ्गलिने गरी त आएको छैन बजेट? होइन, पैसाको स्रोत बेगर त बजेट आएको छैन। किन भन्दा यसभन्दा अगाडि पनि मैले एउटा टिप्पणी गरेको थिएँ, 15-23 अरबको बजेट छ, यो बजेट चाहिँ यति हाम्रो अहिलेको आवश्यकतामा 18-19 खरबसम्म जान सक्यो। त्यस हिसाबले यसले फिस्कल डिसिप्लिनलाई पनि छोडेको छैन र ज्यादै ठुलो फराकिलो दायरामा गएर चाहिँ बढी इन्फ्लेसनतिर जान्छ कि भन्ने कुरातर्फ पनि यो बजेट सचेत छ। 6% चाहिँ इन्फ्लेसन रेटमा आफू बस्छु भनेर यो कुरा भनेको छ। त्यस कारणले मलाई लाग्दछ बजेटले केही फिस्कल डिसिप्लिनलाई पनि ख्याल गरेको छ। तर तपाईँले भनेको कुरामा के छ भने चुनौतीहरू धेरै छन्। किन भन्दा योजनाहरू धेरै भएकोले कतिपय योजनामा चाहिँ कन्सन्ट्रेसन अझ बढाउनुपर्ने आवश्यकता छ। यो बजेट वास्तवमा हामीले अघिल्लो साल जे भनेका थियौँ, अघिल्लो साल 75-76 हाम्रो चाहिँ संविधान कार्यान्वयनको आधार वर्ष भन्यौँ, र 76-77 चाहिँ तीव्र आर्थिक विकासको वर्ष हुनेछ भनेर हामीले भनेका थियौँ। यो बजेटले वास्तवमा तीव्र आर्थिक विकासको लक्ष्यलाई अहिले समातेको छ। बजेटका दुईवटा पाटाहरू छन्, एउटा यसले लोक कल्याणकारी राज्यको अवधारणा अनुसार बालबच्चादेखि लिएर वृद्धहरू, अपाङ्गहरू, महिला, पिछडिएको जाति समुदायलाई सामाजिक सुरक्षाको दायरामा समेटेको छ। ज्येष्ठ नागरिक भत्तादेखि अरू सामाजिक सुरक्षा भत्ता पाउनेहरूको भत्तामा वृद्धि गरेको छ। साथै अब शिक्षा स्वास्थ्यमा बजेट पर्याप्त मात्रामा छुट्याइएको छ, यो एउटा लोक कल्याणकारी बजेट अवधारणा हो। ठुलो मात्रामा रोजगारीको अवसर सृजना गर्न औद्योगिकरण, पुँजीको विकास गर्दै ठुला आयोजनाहरू विशेष गरिकन राष्ट्रियकरणका आयोजनाहरू सम्पन्न गर्ने र ती आयोजनाहरू अगाडि बढाउँदा 5 वर्षसम्म सम्बन्धित निर्माण कम्पनीले नै त्यो आयोजनाको जिम्मा लिनुपर्ने। जस्ता कारणले विगतमा जसरी आयोजनाहरू चाहिँ लथालिङ्ग हुन्थे, त्यसको कुनै लिडरसिप हुँदैन थियो, अब आयोजनाहरू चाहिँ क्वालिटीका, चाहे त्यो सडक होस् अथवा तपाईँको एयरपोर्ट हुन् अथवा ठुला पूर्वाधारको कार हुन्, कुनै पनि कार चाहिँ अब क्वालिटीमा जान्छ। हिजो हामीले चाहिँ क्वालिटीमा त्यति ध्यान दिएनौँ, यो आजको बजेटले चाहिँ क्वालिटीलाई एस्योर गरेको छ। यद्यपि अब बजेट त अब बजेट भनेकै छरिन्छ, किनभने धेरै शीर्षकमा हुन्छ, होइन, सबैलाई समेट्नुपर्छ, त्यसो हुँदा काहीँ न काहीँ यसले चाहिँ समेट्नुपर्ने भएको हुनाले धेरै ठाउँमा यो जान्छ नै। तर मुख्य कुरा अब के भने यसलाई कार्यान्वयनको कुरा हो, होइन, हाम्रो सुशासन, हाम्रो कार्यक्षमताको विकास, स्थानीय तह, प्रदेश तह, अब नयाँ अनुभव पनि हामीले 1-2 वर्ष बिताइसक्यौँ। त्यसो हुनाले मलाई आशावादी के भन्छु भने हिजोको भन्दा अब कार्यान्वयनको दिशा राम्ररी जान्छ। जनप्रतिनिधिहरूलाई पनि यसले उत्तरदायी बनाएको छ, केन्द्रीय सांसददेखि लिएर तलका जनप्रतिनिधिसम्म। त्यसो हुँदा आउने वर्ष एउटा राम्रो परिणाम यो बजेटबाट दिन्छ। 7% जुन आर्थिक वृद्धि दर हामीले कायम गर्ने भनेका छौँ त्यो कायम हुनसक्छ। झन्डै 1300-1400 प्रति व्यक्ति आय चाहिँ हामीले प्रक्षेपण गरेका छौँ त्यो हुनसक्छ। वैदेशिक सहायताको कुराहरू पनि छन्, आन्तरिक ऋणहरू पनि छन्, राजस्व सङ्कलन एउटा लक्ष्य लिएको छ, झन्डै 9-10 खरबको राजस्वको लक्ष्य छ। मेरो विचारमा अब बनाएका संरचनाहरूलाई ठिक ढङ्गले परिचालन गर्ने हो भने यी सबै लक्ष्यहरू पुरा गर्न त्यति ठुलो विषयवस्तु छैन। हामी राजनीतिक हिसाबले पक्ष प्रतिपक्ष हुन्छौँ, तर बजेटको कार्यान्वयनको हिसाबले अब पक्ष प्रतिपक्ष हुनुपर्ने आवश्यकता छैन। हामी एक ढिक्का भएर सबै लाग्यौँ भने यो लक्ष्य चाहिँ हासिल गर्न सकिन्छ।